यही 2076 साल माघ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली काङ्ग्रेसको संसदीय दलको उपनेता, नेपाली काङ्ग्रेसको उपसभापति आदरणीय माननीय विजय कुमार गच्छदारमाथि राजनैतिक पूर्वाग्रहको आधारमा विभेदकारी व्यवहार, राजनैतिक प्रतिशोधको आधारमा लोकतान्त्रिक मूल्य मान्यताको विपरीत, समानताको सिद्धान्त विपरीत भेदभावपूर्ण ढङ्गबाट राजनैतिक पूर्वाग्रहको आधारमा सम्माननीय विशेष अदालतमा जुन मुद्दा आरोप पत्र दायर गरेको थियो त्यसमा संसदमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले त्यसप्रति घोर आपत्ति यही सम्माननीय सदनमा व्यक्त गरेको कुरा म स्मरण गराउन चाहन्छु। त्यस समय प्रमुख प्रतिपक्षी दलको विरोध थियो नेपालको संविधानले परिकल्पना गरेको अत्यन्त तटस्थ निष्पक्ष ढङ्गबाट आफ्नो अधिकार क्षेत्रभित्र रहेर आफ्नो कामहरू गर्नुपर्ने, त्यो दायित्वको साथ अगाडि बढ्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर नेपाल सरकारबाट प्रभावित भएर जुन किसिमबाट मुद्दा दायर गरेको थियो त्यसमा पूर्ण रूपबाट राजनीतिक प्रतिशोध भएको कुरा त्यो आरोप पत्रको विवरण पढ्दाखेरि स्पष्ट भएको थियो। त्यसको विरोधमा संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध स्वरूप सदनलाई बन्द गराएको थियो सभामुख महोदय। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक पूर्वाग्रह साँधेर आरोप पत्र दायर गरेको कुराको पुष्टि स्वयं नेपाल सरकारले गर्यो, किनभने त्यही दौरानमा नेपाल सरकारको प्रवक्ता सूचना मन्त्रीले भन्नुभयो यो सरकारको ठुलो उपलब्धि हो भनेर सरकारले अख्तियारको काममाथि फेरि धावा पार्नुभयो र भन्नुभयो यो सरकारको काम हो, सरकारको उपलब्धि हो। यदि सरकारको यो उपलब्धि हो भने संविधानमा यस्ता संवैधानिक अङ्गको परिकल्पना किन गरियो? त्यही भएर सभामुख महोदय, सरकारले संविधानको पालना गर्नुपर्छ। संविधानभित्र रहेका यस्ता संवैधानिक अङ्गको विषयमा, संवैधानिक अङ्गले गरेको काम कारवाहीको विषयमा सरकारले आफ्नो विषयवस्तु बनाउँदै गर्दाखेरि यसबाट पुष्टि भयो कि सरकारबाट प्रभावित भएर, सरकारबाट त्यहाँ लाचार छायाको रूपमा रहेर अख्तियारले यो प्रतिशोधको आधारमा पूर्वाग्रही रहेर यो मुद्दा दायर गरेको कुरा अब कुनै पनि नेपाली जनताबाट लुकेको छिपेको छैन। त्यही भएर जनताको आइनाको रूपमा रहेको यो संसदमा प्रमुख प्रतिपक्षी दलले सदनमा यो कुरालाई सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। सरकारले यस्तो अभिव्यक्ति किन दिएको हो भन्ने कुरा पनि सदनले जानकारी माग्ने छ, माग्न पनि चाहन्छ सभामुख महोदय। अब यहाँ आजको दिन संसद दुई दिन तीन दिन अवरोध भयो सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख उच्चको ध्यान आकर्षण पनि भयो कि अदालतमा विचाराधीन भइसकेको धारा 105 धाराबाट मुद्दा अदालतमा गइसकेको विषयवस्तु छ, सदनबाट त्यसमा केही गर्न सकिन्न भन्ने अभिव्यक्ति पनि आयो सभामुख महोदय। नेपाली काङ्ग्रेस जो लोकतान्त्रिक मूल्य मान्यतालाई अत्यन्त सम्मान साथ अगाडि बढाउन चाहन्छ, काङ्ग्रेस जो संसदीय व्यवस्थाप्रति विश्वास गर्छ, काङ्ग्रेस जो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई शक्ति पृथकरणको आधारमा एकले अर्कालाई सम्मान गर्नुपर्दछ, एकले अर्कालाई सन्तुलनमा राख्नुपर्दछ, नियन्त्रण गर्नुपर्दछ भनेर संविधानवादका ती सिद्धान्तलाई स्वीकार गरेको छ सम्माननीय सभामुख महोदय। काङ्ग्रेसलाई राम्रो गरी थाहा छ यो मुद्दा अदालतमा प्रवेश गरिसकेको छ। त्यही भएर सभामुख महोदय, हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता लोकतान्त्रिक पद्धति, संसदीय पद्धति, न्यायपालिकाको निष्पक्षता, तटस्थतामाथि विश्वास गर्ने पार्टी पनि हो भन्ने कुरा आज स्मरण गर्न जरुरी छ, किनभने नेपालको स्वाधीनताको लागि राजद्रोहको मुद्दा, अनेकौँ मुद्दाहरू लाग्दा लाग्दै पनि नेपाली काङ्ग्रेसका महान नायक हाम्रा नेता बिपी कोइरालाले राजद्रोहको मुद्दालाई पनि नेपालभित्र आएर सम्माननीय सर्वोच्च अदालतभित्रै बसेर कानुनी लडाइँ लड्छु, मुलुकको डेमोक्रेसीको लागि, मुलुकको जनताको अधिकारको लागि हामी लडाइँ लड्छौँ भनेर नेपाली काङ्ग्रेसका जननायक नेता बिपी कोइरालाबाट सिन्चेको नेपाली काङ्ग्रेसले न्यायपालिकाको तटस्थता र निष्पक्षतामाथि प्रश्न खडा गरेको छैन। तर यो मुलुकको संवैधानिक अङ्गले यदि त्यस्ता किसिमका प्रतिशोध साँधेर, त्यस्ता किसिमका संवैधानिक अङ्गहरूले जनताको अधिकारको विपरीत
संवैधानिक मूल्य मान्यताको विपरीत राजनीतिक प्रतिशोध साधेर सरकारको प्रभावमा आएर यदि त्यस्ता किसिमका निर्णयहरू गर्छ भने हामी प्रमुख प्रतिपक्षी दल त्यस्ता संवैधानिक अङ्गलाई नजिकबाट निहालेर बसेको छ सम्माननीय सभामुखज्यू। र यदि त्यस्ता संवैधानिक अङ्गले संविधानवादको विपरीतमा कानुनी शासनको विपरीतमा प्रतिशोध साधेर विविधताको सिद्धान्तलाई अप्नाएर यदि त्यस्तो क्रियाकलाप गर्छ भने त्यसलाई संसदले ननिहालेर कसले निहाल्ने सभामुख महोदय? त्यही भएर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा संविधानवाद, कानुनी शासनको सिद्धान्त, समानताको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यताको विपरीत गएर प्रतिशोधको आधारमा, त्यो पनि राजनीतिक प्रतिशोधको आधारमा, कसैलाई वैचारिक द्वन्द्वको आधारमा, यो मुद्दामा कसैलाई जग्गा फिर्ता गरेको नाममा मुद्दा नचल्ने भनेर आधार पत्रमा हामीले पढ्न पायौँ, कसैमा यो मन्त्री परिषदको निर्णय हो भनेर त्यहाँ चलाउन मिल्दैन भनेर, मुद्दा दायर गर्न मिल्दैन भनेर त्यही आरोप पत्रमा हामीले पढ्यौँ सभामुख महोदय। मैले सानोमा छोटकरीमा निर्देश अनुरोध गर्न चाहे नेपाली काङ्ग्रेसको तत्कालीन भौतिक योजना मन्त्री माननीय विजय कुमार गच्छदारलाई प्रधानमन्त्री कार्यालयबाट गुरु योजना तयार गर्नु भनेर पत्र अहिले पनि भौतिक योजना मन्त्रालयमा थन्केको छ सभामुख महोदय। त्यसैको आधारमा सभामुख महोदय, मन्त्रीमण्डलमा भौतिक योजना तत्कालीन मन्त्रीले गुरु योजना विभिन्न मन्त्रालयसँग समन्वय गरेर गुरु योजनालाई मन्त्री परिषदमा पठाएको मात्रै होइन सभामुख महोदय, मन्त्री परिषदभित्रको सचिवालयमा प्रशासन सम्बन्धी ऐन छ, त्यसले निर्देशन दिएको छ उपयुक्त आधार भएमा मात्रै, कानुन सम्मत भएमा मात्रै त्यो प्रस्तावलाई क्याबिनेटमा प्रवेश गराउने जिम्मेवारी मुख्य सचिवले प्राप्त गर्नुभएको थियो। तर सदस्य अलि संश्लेषणतिर जानु होला सभामुख महोदय, मैले सभामुख महोदयको निर्देशनलाई पालना गर्दै मात्र स्मरण गराउन चाहे, यो एउटा मन्त्रीसँग जोडिएको विषयवस्तु होइन। यहाँ मुख्य सचिवज्यूले त्यो प्रस्तावलाई उपयुक्त ठानेर, कानुन सम्मत ठानेर मन्त्री परिषदमा त्यो प्रस्ताव लिएर जानुभएको थियो। तर त्यो प्रस्तावको गुरु योजना तयार गर्ने भौतिक मन्त्रीमाथि जुन पूर्वाग्रह राखेर अख्तियारले जुन मुद्दा दायर गर्यो, यो प्रतिशोध भएको हुनाले प्रमुख प्रतिपक्षी दलको गम्भीर आपत्ति र गम्भीर विरोध भएको कारणले संसद मार्फत त्यो सन्देशलाई संवैधानिक अङ्ग समक्ष पुगोस् भनेर प्रमुख प्रतिपक्षी दलले यो संसदलाई अवरोध गरेको थियो। आज स्मरण गर्नै पर्छ, नेपाली काङ्ग्रेसको संसद दलको नेता तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवाजीको बेलामा क्याबिनेटमा स्पाइनल कर्ड इन्जुरी, क्यान्सर लगायतको 5 रोगलाई राहत दिने, जीवनयापनको लागि पैसा दिने भनेर त्यही क्याबिनेटले पास गरेको थियो। भूकम्प पीडितलाई 3 लाखमा 1 लाख थपेर दिने भनेर त्यही क्याबिनेटले पास गरेको थियो। त्यो क्याबिनेटको निर्णयको पाना कहाँ हरायो सभामुख महोदय? मुख्य सचिवले त्यो पानालाई कहाँ हराइदिनु भयो? त्यही क्याबिनेटले यस्ता महत्त्वपूर्ण निर्णय गर्दाखेरि त्यो क्याबिनेटको साझा दस्तावेज भन्छ सभामुख। म अन्तमा निवेदन गर्न खोजेँ सभामुख महोदय, यसरी अख्तियार, संवैधानिक अङ्ग लगायतका संवैधानिक अङ्गहरू सरकारको प्रभावमा परेर कुनै पनि गलत काम गर्नु हुँदैन, कुनै निर्णय गर्नु हुँदैन, सरकारको छाया बन्नु हुँदैन। यदि त्यो भयो भने लोकतान्त्रिक अभ्यास फेरि कमजोर हुँदै जान्छ र जनताको अधिकार त्यहाँ सुनिश्चित हुँदैन सभामुख महोदय भनेर अन्तमा म फेरि निवेदन गर्न चाहे कि यो संसद जसले संसदीय अभ्यास, नेपाली काङ्ग्रेस जो संसदीय अभ्यासको हमेसा वकालत गर्छ, संसदीय मूल्य मान्यताको सम्मान पनि गर्छ, संसद विपक्षी दलको हो भनेर पनि थाकेको छैन, यथार्थ पनि त्यही हो सभामुख महोदय। तर प्रमुख प्रतिपक्षी दलले यस्ता यावत कुराहरूलाई भोलिको दिनमा पनि सरकारको प्रभावमा गएर लोकतन्त्रलाई कमजोर गराउने गरी यदि कसैले कुनै काम कारवाही गर्छ भने संसदमा प्रमुख प्रतिपक्षी दल चुप लागेर बस्दैन। यही संसदबाट प्रमुख प्रतिपक्षी दलले विभिन्न किसिमका विरोधका आफ्ना गतिविधिलाई यही संसदभित्र भएर सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछ भन्दै म फेरि स्मरण गराउन चाहे, 48 सालको संसदको प्रजातन्त्रको पुनः स्थापना पश्चात जब संसदमा 57 दिन त्यस बेलाको तत्कालीन एमाले पार्टीले संसद अवरुद्ध गरेर जनताको अधिकारका बहसहरू कुण्ठित भएको कटु अनुभव पनि हामीसँग छ, त्यो अनुभवलाई हामी फेरि दोहोऱ्याउन चाहँदैनौँ भन्दै म अन्तमा सम्माननीय सभामुख महोदय,
यो अहिले जुन तिन दिनसम्म प्रमुख प्रतिपक्षी दलले यी मुद्दालाई यी राजनीतिक प्रतिशोध साधेर विभेदकारी ढङ्गबाट राज्यले राज्यको अङ्गले यस्तो काम कारवाही गरेको छ, फेरि पनि यस्ता काम कारवाही भयो भने प्रमुख प्रतिपक्षी दल चुप लागेर बस्दैन र यो मुद्दालाई जुन मुद्दामा तिन दिन संसद अवरुद्ध भएको छ, स्थगित भएको छ, यो मुद्दालाई राजनीतिक तवरबाट प्रमुख प्रतिपक्षी दलले अगाडि बढाउँदै जानेछ भन्ने कुरा पनि यहाँ अवगत गराउँदै म आज यो सदनलाई जुन हामीले यो बन्द गरेको कुरालाई आज स्थगन गर्दै यो संसदलाई सुचारूपूर्वक अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दल संसदीय दलको निर्णय भएको हुनाले यो सदन लोकतन्त्रको लागि, लोकतान्त्रिक पद्धतिको लागि, जनताको अधिकारको लागि अझै घनीभूत ढङ्गबाट, प्रभावकारी ढङ्गबाट अगाडि बढोस् र त्यसको लागि सम्माननीय सभामुख मार्फत त्यो पहलकदमी होस् भनेर त्यो मागको साथ आजको यो बन्द हामी स्थगन गर्न चाहन्छौँ। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com